हेलो गाइस, वेलकम टू बैक माय यूट्यूब चैनल सिम्यांग क्षेत्री। आज चाहिँ म ब्लग बनाइरहेको छु हैन। आज चाहिँ हामी ब्लग बनाउँदै छु म गाइस। कस्तो होला के होला हेर्दिनु होस्। आज चाहिँ मेरो जादै छु हामी उल्टा घर चाहिँ डाइनामा छ हैन, त्यहाँ जादै छु। त्यहाँ चाहिँ जादै रहेको छु म, गएर चाहिँ भेटौँ है। अहिले चाहिँ हैन म निक्लियो, हामी घरबाट चाहिँ निक्लियो हैन, घरबाट निक्ल्यो। अब चाहिँ म सिधै साथी घर, साथी पनि जान्छ, म भाइ साथी जाँदैछु हैन, साथीसँग भेटौँ है, साथीसँग साथी घरमा भेटौँ। हामी चाहिँ पुग्नु लाग्यौँ होइन, हामी चाहिँ अहिले यो जङ्गल छ, जङ्गलको बिचमा रहेछ गाइस। हेर्नुहोस् ल, म ब्याकबाट देखाउँछु तपाईँहरूलाई। गाइस हामी चाहिँ अहिले होइन अलिकति पर्खेको छौँ, पर्खिरहेको छौँ होइन। अझै एक्लै डाउन डल्लै पछाडि चाहिँ आउँदै हुँदैछ, को को होइन, उनीहरूसँगै जानुपर्छ होइन। यहाँ सुनसान रहेछ हौ, जग्गा पनि अलिक डरै मरो रहेछ, फरेस्ट इलाका रहेछ, पछाडि अगाडि खोला, यता खोला, बिचमा बाटो रहेछ। हेर्नुहोस् मरम्पु खपुङ खपुङ
सकूं। ओ तेरी मेरी मेरी तेरी हमारी प्रेम कहानी रब ने बनाया मेहरुआ मेरी मेहरुआ मेरी मेहरुआ। फाइनली चाहिँ हामी पुगिम हैन, हेर्नुहोस् पुगिम त्यहाँ अगाडि रहेछ उल्टा गरेँ होइन, त्यहाँ जान्छु मैले होइन, भेट्छु। अहिले चाहिँ हामी बाटोमा छ, हिँड्दै जानुपर्ने रहेछ। बाटो चाहिँ बाइक कुच्छ तर पुरा उबर खबर बाटो छ, लाइक अब राम्रो छैन बाटो, त्यसले हामी उत्रेको होइन। हेर्नुहोस् है, यहाँनिर पुग्यो होइन, टिकट पनि काट्नु पर्छ रहेछ। टिकट हो यो, जाँदैछु म भित्र, भाइहरू चाहिँ गएन होइन, जाँदैछु भित्र। भ्यू चाहिँ राम्रो रहेछ गाइस, हेर्नु पछाडिबाट देखाउँछु ल म गाइस। हेर्नुहोस् बनिँदो रहेछ अझै, हेर्नु उल्टा घर त्यहाँ इन्टर, हेर्नु इच एन्ड एभ्रिथिङ राम्रो राम्रो रहेछ। हेर्नु कस्तो मजाको छ जग्गा, तपाईँ म डाइरेक्ट त्यो घरमा भेट्छु है। फाइनली म पुग्नु आँटेँ, हेर्नु कस्तो रहेछ, यहाँ नानीहरू खेल्ने मिकी माउस रहेछ, त्यस्तै रहेछ हाम्रो उल्टा घर। हेर्नु मिकी माउस, यही हो फाइनली उल्टा घर आइपुग्यो। कस्तो रहेछ, कस्तो रहेछ, खेलाउनाहरू रहेछ उता खोला। म जाँदैछु भित्र, जुत्ता खोल्नु पर्ने रहेछ, यहाँ जुत्ता खोल्दैछु म। यहाँ जुत्ता खोलिरहेछु म, जुत्ता खोलेर भित्र चाहिँ यस्तो रहेछ। हेर्नुहोस् ब्यागबाट देखाउँछु म, एन्ड एभ्रिथिङ सबै उल्टा, टोइलेटदेखि लिएर बेडरुमसम्म सबै उल्टा। रिल्स बनिरहेको छ टिभी, टिभीमा म छु, यहाँ चाहिँ म भ्यू देखाइरहेको छु, यस्तो छ हाम्रो यहाँ उल्टा घरको भ्यू। उहाँ चाहिँ मिकी माउस अघि देखायो, सबै उल्टा, यो डाइनिङ टेबल हो, कपबोर्ड सबै उल्टा देखाउँदैछु म तपाईँलाई, सबै उल्टा, बाथरुम पनि उल्टा, सबै उल्टा, सबै उल्टा रहेछ, सबै उल्टा चाहिँ भित्रबाट यस्तो देख्छ। यो चाहिँ टोइलेट रहेछ, सबै उल्टा, यो चाहिँ सावर रहेछ, टोइलेट नै माथि उल्टा, सबै उल्टा, यो बेसी पनि उल्टा, टिभी पनि उल्टा रहेछ, सबै सबै कुरो उल्टा, एसी पनि उल्टा, बेड सिट पनि उल्टा, मान्छे पनि रहेछ यहाँ उल्टा घरबाट, बेसी उल्टा घर हेर्नुहोस्, उल्टा घर बिर्सिन्छ निक्लेको म उल्टा घरबाट, सिधै म चाहिँ अहिले बाहिर भेटौँ है। निक्ल्यो होइन जुत्ता सुत्ता लगाएर चाहिँ अब निक्लेको म उता साथीहरूसँग, यो उल्टा घर मेरो ब्याकग्राउन्डमा चाहिँ उल्टा घर छ है। हेर्नुहोस् गाडी पनि उल्टा रहेछ है, छेउमा गाडीको छेउमा गएर देखाउँछु ल, गाडी पनि उल्टा, राम्रो रहेछ होइन, भ्यूहरू चाहिँ राम्रो रहेछ, त्यही घाम भएर चाहिँ अलिक राम्रो देखेन अहिले, तर म पछाडिबाट देखाउँछु ल। चाहिँ यस्तो देख्छ अगाडिबाट उल्टा घरको भ्यू, यहाँ कस्तो मजा मजाको छ, यहाँ फोटोसुट भइरहेको छ, यहाँ खेल्ने खेलिरहेको छ, राम्रो रहेछ। कम एन्ड भिजिट उल्टा घर, यता मिकी माउस, उता जे घरहरू बनिँदै रहेछ, ए कस्तो मजाको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु कस्तो मजाको छ, हेर्नु अलिक टाढोमा खिच्दैछु, हेर्नु मजाको रहेछ रिसोर्ट। कम एन्ड भिजिट।
यसै उल्टा घर चाहिँ हाम्रो अहिले अंकल दुईटा अंकलले चाहिँ मलाई हेल्प गरिदिनु भयो फोटो सुट गरिदिनु भयो हैन यस्तै छ फोटो सुट चाहिँ भइरहेको छ मान्छेहरुको आज एउटा फोटो चाहिँ गर्छु म कोलाई भेट्छु त्यसलाई फोटो खिचाउँछु गाइस म चाहिँ निक्ले हैन उल्टा घर निक्लिदैछु यो उल्टा घर पछाडी अलिकति फोटो सुट गर्दै थियो म पनि हैन बल्ल बल्ल आएको छ फोटो सुट चाहिँ गर्नुपर्छ मास्क पनि खोल्दैन अब फोटोमा राम्रो आउँदैन भने चाहिँ त्यही उल्टा घर यस्तै रहेछ हाम्रो उल्टा घर भनेको चिज चाहिँ यस्तै रहेछ यो पछाडि हेर्नु उल्टा घर यो बाटो अघि आगै बाटो भेट्यो चाहिँ बहुतजना मान्छेहरू आइरहेको छन् उल्टा घरमा है अहिले चाहिँ म जाँदैछु हैको अघिकै आएको बाटो जान्छु अब निक्लेको मान्छेहरू चाहिँ भिजै छ होइन उल्टा घर मान्छेहरू यहाँ खेल्ने खेलिरहेको छन् म चाहिँ निक्लेको अब हामी त टाढोको मान्छे होइन हात्तीको डर हुन्छ भनेर निक्लिहालेको यहाँ सुपारी गएको छ हो कि के गएको छ चिन्ताना गएको चाहिँ अझै रिसोर्ट चाहिँ बनाउँदो रहेछ अगाडि अगाडि चाहिँ रुम हेरेँ यहाँ पिङ खेल्ने खेलिरहेको छन् म चाहिँ निक्लेको कस्तो छ बाटो खेतको बाटो हिँड्दै जस्तै हेर्नुहोस् खेल्ने खेलिरहेको छन् सी मजाक चलिरहेको छ म चाहिँ निक्लेको यहाँबाट बाई उल्टा घर बेसी लामो भयो होला भिडियो होइन यहाँ एन्ड गरिरहेको छु थ्याङ्क यू सो मच वेस्टिङ फोर माई भिडियो आजको भिडियो कस्तो लाग्यो के लाग्यो भनिदिनुहोस् है कमेन्टमा थ्याङ्क यू नमस्ते सबैजना बाई